इलेक्ट्रिक व्हीकल में दिल्ली सरकार ने उपलब्ध कराउँदै आएको सहुलियत नेक्सन ईवी ले नपाउने भएको छ। यो इलेक्ट्रिक एसयूवी ले कंपनी द्वारा दावी गरिएको भन्दा धेरै नै कम रेंज दिएको गुनासो बढ्न थालेपछि यस्तो निर्णय लिएको हो। नेक्सन ईवी प्रयोगकर्ताले दावी गरिएको भन्दा एकदमै कम रेंज पाएको भन्दै सरकारी निकायमा उजुरी दिएका थिए। उक्त उजुरीको छानबिन गर्न दिल्ली सरकारले 4 सदस्यीय समिति समेत बनाएको थियो। उक्त समितिले प्रतिवेदन बुझाउनु अगावै तत्कालका लागि नेक्सन ईवी खरिद गर्दा सरकारले कुनै सहुलियत नदिने निर्णय लिएको हो। प्रतिवेदन आएपछि थप कदम चालिने त्यहाँ स्थित यातायात विभागले बताएको छ। कम्पनीले दावी गरेको 312 किलोमिटर रेन्जको सट्टा आफूहरूले मुस्किलले 200 किलोमिटर मात्र रेन्ज पाएको भन्दै ग्राहकले प्रमाण सहित उजुरी गरेका थिए। सरकारले दिने सहुलियतबाट वञ्चित हुनु परेपछि ईवी खरिद गर्ने ग्राहकले अब रोड ट्याक्स र रजिस्ट्रेसन फी समेत आफैले भुक्तानी गर्नुपर्नेछ। इलेक्ट्रिक व्हीकललाई प्रोत्साहन गर्न भन्दै दिल्ली सरकारले सन् 2022 पहिलो पटक 1000 ईवी खरिदकर्तालाई 150,000 अतिरिक्त नगद छुट सहित सबै ग्राहकलाई रोड ट्याक्स र रजिस्ट्रेसन फी मिना गर्ने निर्णय लिएको थियो। दिल्ली सरकारको यो निर्णयपछि टाटा मोटर्सले एक विज्ञप्ति जारी गर्दै सरकारको यो निर्णयले आफूहरूलाई एकदमै निराश बनाएको प्रतिक्रिया दिएको छ। अटोमोटिभ रिसर्च एसोसिएसन अफ इन्डियाले स्वतन्त्र रूपमा टेस्टको आधारमा हामीले 312 किलोमिटर रेन्ज दिने दावी गरेका हौँ भनेको छ। यो रेन्ज निर्धारण गर्ने प्रक्रियामा कम्पनीको कुनै संलग्नता छैन। त्यसमाथि पनि तोकिएको रेन्ज पाउन ड्राइभिङ ह्याबिटले समेत ठूलो भूमिका खेल्ने गर्छ। एसीको प्रयोग र सडकको अवस्थाले समेत रेन्ज निर्धारण गर्न उत्तिकै भूमिका खेल्ने कम्पनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ।